तानी बिना निरन मैले हराए छिन्न बेसहारा धर्मरिंद साथमा पाए बेसहारा धर्मरिंद साथमा पाए तारा नहार प्रभु मेरा आंसू साई स्तुति गर्छु कृतज्ञता प्रदान गर्छु ठुकुराई प्रेमी त्यसको प्रेमी मबानी ठुकुराई प्रेमी हृदय त्यसको मोहित भएपछि लाग्दा जगतको मोहित भएपछि लाग्दा जगतको लुटिया सर्वस्व आफ्नो हृदय टुटी धर्मरिंद साथमा पाए हृदय टुटी धर्मरिंद साथमा पाए तारा नहार प्रभु मेरा आंसू साई स्तुति गर्छु कृतज्ञता प्रदान गर्छु महिदा हात प्रभुको गराउनु भोसे मनमोहक देशको पक्री महिदा हात प्रभुको गराउनु भोसे मनमोहक देशको बाटा थी सुन्दर सजिएका फुलले बाटा थी सुन्दर सजिएका फुलले उकुस्मुको सुन्छ हृदय आनन्दले अँगालिँदा सारा आनन्दीभर हुन्छु अँगालिँदा त्यसद्वारा आनन्दीभर हुन्छु तारा नहार प्रभु मेरा आंसू साई स्तुति गर्छु कृतज्ञता प्रदान गर्छु। हुन्छ सबै प्रियहरूलाई प्रेमी जय मसीह गीत। अब हामी मर्कुस 13 अध्यायको 13 पदलाई पढ्नेछौँ। आजको क्यालेन्डरको वचन आज 5 तारिक मे महिनाको 5 तारिक बिहानी पख क्यालेन्डरको वचनलाई हामी पढ्दैछौँ। यहाँ मर्कुस 13 अध्यायको 13 पद पढ्छौँ अनि हिब्रू 6 अध्यायको हामी केही खण्डलाई पनि पढ्छौँ हाम्रो आजको पारिवारिक पाठलाई। हामी 13 अध्यायको 13 पद सबैले मिलेर पढौँ। यहाँ शीर्षकमा लेखेको छ अन्तिम दिनका चिन्ह अनि अन्तिममा 13 पदमा भन्छ अनि मेरो नामको कारणले तिमीहरू सबै मानिसहरूद्वारा घृणा गरिनेछौ तर जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ। अब हिब्रूको पुस्तकमा आउनुहोस्। हिब्रूको पुस्तकमा पनि हामी पढ्नेछौँ। हिब्रू 6 अध्यायको हामी दोस्रो खण्डलाई अलिकति मात्रै पढ्नेछौँ। हिब्रू 6 अध्यायको दोस्रो खण्ड हिब्रू 6 अध्यायको दोस्रो खण्डमा 9 पददेखि छ। 9 पददेखि हामी पढ्नेछौँ यसलाई 12 पदसम्म। प्रतिज्ञालाई पक्रने प्रोत्साहन 9 पदमा पढ्दैछु, सबैले 10 पद पढौँ। तर प्रियहरू हो, हामीले यसरी बोले तापनि तिमीहरूको विषयमा असल कुराहरूकै र मुक्तिसँग सम्बन्ध राख्ने कुराहरूकै भरोसा राखेका छौँ। 10 पद परमेश्वर तिमीहरूका काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुन जो चाहिँ तिमीहरूले पवित्र जनहरूको सेवा गरेर र सेवा गरिरहेर उहाँका नामका निम्ति देखाएका छौ। अनि हामी चाहन्छौँ तिमीहरूमध्ये हरेकले आशाको पूरा निश्चयताका निम्ति अन्तसम्म यही प्रकारको प्रयत्न देखाऊ। 12 कि तिमीहरू अल्छे नहो
तर विश्वास र प्रतिज्ञाहरूका हकदार हुनेहरूका देखासेखी गर्नेहरू हो। हुन्छ, यति नै राखौँ। प्रेम पिता, विश्वासयोग्य परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। पढेको वचनमा आशिष दिनुहोस्, तपाईँको महिमाको कारण बनाउनुहोस्। अन्धकारको शक्तिलाई हात चाहँदै बिन्तीलाई धन्यवाद साथ उद्धारकर्ता मसीहको उच्च नाम चढाउँछौँ। स्वर्गीय पिता, सुनिनु गर्नुहोस्। आमेन। यहाँ अन्तिम दिनका चिन्ह भन्ने शीर्षकमा प्रभु येशूद्वारा बोलिएका मार्मिक वचनहरू हामीले जो पढ्न पायौँ, यी अद्भुत छन्, मार्मिक वचनहरू छन् है। यहाँ अन्तिम दिनका चिन्ह भनिएको छ अनि बताउँदै बताउँदै गएर अन्तमा प्रभुले भन्नुभएको छ, अनि मेरो नामको कारणले तिमीहरू सबै मानिसहरूद्वारा घृणा गरिनेछौ, तर जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ। प्रभु येशूले यी कुराहरू आज भन्नुभएको छ। यो मत्ती 24 अध्यायको 13-14 पदमा 12-13-14 पदमा पनि भन्नुभएको छ है। यस कुरालाई पनि हामी एकपल्ट पढ्छौँ अनि हामी अगाडि यसलाई सरसर्ती लिएर जान्छौँ। केही कुराहरू हामी यसबाट हेर्नेछौँ। आउनुहोस् त, मत्ती 24 अध्यायको 12-13-14 पद, यी तीनटा कुराहरूलाई हामी पढ्छौँ एकपल्ट सरसरी। अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ, तर जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ। अनि फेरि के गरिनेछ? अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूका लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ, त्यसपछि अन्त आउनेछ है। यो अन्त आउनु हुने कुराहरू यहाँ घोषणा गरिएको छ। त्योभन्दा अझै अगाडि प्रभु येशूले धेरै कुरा बताउनु भएको छ। संसारमा मानिसहरूको बिचमा लडाइँहरू हुनेछन्, लडाइँका हल्लाहरू हुन्छ, राज्यको विरुद्धमा, जातिको विरुद्धमा उठ्नेछ। धेरैजना म ख्रिस्ट हुँ भन्दै धेरैजनाले मान्छे परमेश्वरका जनहरूलाई पनि बहकाउनेछन्। यी सबै कुरा भनिसिद्ध्याएर यी कुराहरू भन्नुभयो। त्यसैले यहाँ चाहिँ हामी मुख्य कुरालाई केलाई हेर्छौँ भन्दाखेरि चाहिँ जसले अन्त सहन्छ उसैको उद्धार हुनेछ है। त प्रेम सेलाउने कुरालाई पनि हामी हेर्छौँ अलिकति। अनि जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ। अनि यस कार्यका लागि के गर्नुपर्छ ती कुराहरूको सम्बन्धमा प्रभुले गाइड गरेका हुन्। हामी यी कुराहरू हेर्नेछौँ। अब परमेश्वर र मानिसहरूको बिचमा चाहिँ प्रेमको सुमधुर सम्बन्ध सृष्टिको सुरुदेखि नै थियो है। सृष्टिको सुरुमै परमेश्वर र मानिससँगको जो सम्बन्ध थियो त्यो चाहिँ आफ्नै स्वरूपको सम्बन्ध हो। मानिसभित्र परमेश्वरको स्वरूप, परमेश्वरको आत्मा भएको खण्डमा परमेश्वर र मानिस एउटै हुनुहुन्थ्यो है। जसरी एउटा परिवार पिता र बाबु आमा छोराछोरी एउटा परिवार हुन्छ, त्यो परिवारसँग जसरी एउटा सम्बन्ध हुन्छ त्यो सम्बन्ध मानिससँग थियो। तर उत्पत्तिमा नै जब त्यो सम्बन्ध चाहिँ विपरीत भयो, जब मानिसले परमेश्वरको विरुद्धमा अनाज्ञाकारिताको पाप गरेपछि त्यो सम्बन्ध विच्छेद हुने बित्तिकैदेखि परमेश्वरलाई गाँस्ने कार्य निरन्तर गरि नै रहनु भएको छ अनि गरिरहनु भएको छ। अनि प्रभु येशू यस दुनियाँमा आउनुको मुख्य उद्देश्य भनेको चाहिँ के हो भनेदेखि पितासँग संसारको मिलाप गराउनु थियो है। पिता परमेश्वरसँग संसारको मिलाप गराउनु थियो, प्रेम सम्बन्ध कायम राख्नु थियो। तर अब यो प्रेम सृष्टिमा पनि यो प्रेममा आघात पार्ने चाहिँ पाप नै थियो, परमेश्वरको विरुद्धमा अधर्म नै थियो। त्यो अधर्मले नै सृष्टिमा पनि परमेश्वर र मानिसको बिचमा सम्बन्ध विच्छेद गरेको थियो भने प्रभु येशू दुनियाँमा आइसके पनि परमेश्वर र मानिसको बिचमा सम्बन्ध कायम गरिदिनु भयो। प्रभु येशूको बलिदानको द्वारा संसारलाई चाहिँ आफूसित परमेश्वरले मिलान गर्नुभएको छ। यो कुरा कोरिन्थीको पुस्तकमा हामी लेखिएको पाउँछौँ। दोस्रा कोरिन्थी 5 अध्यायमा यी कुराहरू हामी पाउँदछौँ। किनकि यहाँ 18 पददेखि पढ्यो भने हामीलाई थाहा लाग्छ यो कुरा परमेश्वरबाटका हुन् भनेर त्यहाँबाट सुरु गर्नुभएको छ। एकपल्ट पढिनु 18 पददेखि। सबै कुराहरू परमेश्वरबाटका हुन् जसले येशू ख्रिस्टद्वारा
आफूसँग हाम्रो मिलाप गर्नुभएको छ। यो चाहिँ पिताले प्रभु यीशु ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भयो र हामीलाई मिलापको सेवा दिनुभएको छ। यसको मतलब प्रेम सम्बन्ध जो अधर्मको कारणले पापको कारणले सेलाएको थियो, यो पापको सम्पूर्ण पापको झ्याला मृत्यु प्रभु येशूले तिरिदिनु भएको कारणले गर्दा अब प्रेमको सम्बन्ध चाहिँ परमेश्वर पितासँग जो प्रेमको सम्बन्ध कायम भयो। कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। यो अनन्त जीवन, यो प्रेमको परिणाम चाहिँ परमेश्वरले मानिस जातिप्रति गर्नुभएको प्रेमको लक्ष्य उद्देश्य चाहिँ अनन्त जीवन थियो, मानिसलाई अनन्त जीवन दिनु थियो। इसले परमेश्वरले प्रभु येशू ख्रीष्टद्वारा आफू कहाँ संसारको मिलाप गराउनु भयो, संसारका पापी मानिसहरूको मिलाप गराउनु भयो अनि हामी पापी मानिसहरूले परमेश्वर पितासँग मिलापको सेवा पायौँ, मिलाप पायौँ। अब यो मिलापलाई खोज्नको लागि चारैतिर अधर्म बढेर आउँछ अनि अधर्म बढेर आइरहेको छ। कतिको प्रेम यो अधर्मले सेलाइसक्यो, पितासँगको सम्बन्ध सेलाएर गइसक्यो। त्यसै कारण परमेश्वरलाई दिनुको सट्टा मानिस आज भएको छ है। परमेश्वरलाई महिमा दिने कार्यमा मान्छे चुकेको छ अधर्मकै कारणले है। अधर्म बढेर चाहिँ परमेश्वरको विरुद्धमा पाप गर्न उक्साएको कारणले अब मानिस र परमेश्वरको बीचमा सम्बन्ध विच्छेद फेरि पनि हुँदै जाँदैछ। यो अन्तिम दिनमा यो कुरा हुँदै जाँदैछ। यो चाहिँ कसलाई भनेको भन्दाखेरि यो चाहिँ उद्धार पाएका जनहरूको बीचमा नै अधर्म बढेर जान्छ, पाप बढेर जान्छ अनि पापले परमेश्वरसँग पितासँगको सम्बन्ध विच्छेद गराउँछ अनि परमेश्वरका जनहरू फेरि गएर चाहिँ अधर्ममा फसेर आफूलाई नै फेरि पनि दण्डको भागीमा पाउनेवाला छन्। तर यहाँनिर एउटा शर्त राखेको छ, तर जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ। अब अन्तसम्म सहने भनेको चाहिँ पापको अचाक्लीपन, पापले हामीलाई पेल्छ, पापले हामीलाई निमिट्यान्न पार्न चाहन्छ, परमेश्वरसँगको सम्बन्ध विच्छेद गराउन चाहन्छ। अभिलाषाहरूले, अचाक्लीपनहरूले, मतवालापनहरूले, जीवनका फिक्रीहरूले, हर प्रकारले चाहिँ यसले दबाएर हामीलाई परमेश्वर पितासँगको प्रेमको सम्बन्धबाट विचलित पार्न चाहन्छ। तर परमेश्वरले अन्तसम्म सहनेको उद्धार हुन्छ भन्नुभएको छ। यसका निम्ति केही शर्तहरू छन्। त यो उद्धारलाई अन्तसम्म सहनको लागि त्यत्तिकै चुपचाप बसेर हुँदैन है। केही शर्तहरू छन् कि हामीले अन्तसम्म सहनको लागि परमेश्वरसँग सम्बन्ध राख्नको लागि प्रभु यीशु आफैले दिनुभएको लुका 21 अध्यायको हामी 34 देखि पढेर हेरौँ त अलिकति। यसलाई पढेर हेर्दा थाहा हुन्छ प्रभु यीशुले यो अचाक्लीपन, यो मतवालापन, जीवनका फिक्री जसले जुन अधर्मले चाहिँ पितासँगको सम्बन्ध फेरि विच्छेद गर्छ त्यसबाट बाँच्नको लागि उपाय दिनुभएको छ त्यहाँनिर। लु पढ्नुहोस् त 34 पदबाट। अनि आफ्नै विषयमा होसियार बस, कहीँ वाक्क व्याक्क पार्ने अचाक्लीपन, मतवालापन यस जीवनका फिक्रीहरूले तिमीहरूका हृदयहरूलाई दबाउलान्, त्यो दिन तिमीहरूमाथि एक्कासी आइपर्ला। आफ्नै विषयमा होसियार भएर हामी त्यो दिन, जुन दिन चाहिँ आज सारा पृथ्वीमाथि बास गर्ने सबै मान्छेमाथि अहिले आएभन्दा ठुलो आपत्ति आइलाग्नेछ, त्यो आपत्ति एक्कासी आइलाग्नेवाला छ है। त्यो अझै पढिदिनुहोस् त। यहाँ पृथ्वीमाथि बस्नेहरू सबैमाथि पासो चाहिँ त्यो दिन आउनेवाला छ। किनकि सम्पूर्ण पृथ्वीमा बस्नेहरू सबैमाथि पासो चाहिँ त्यो दिन आइपर्नेछ। त्यसकारण यो आइपर्ने, पासो चाहिँ आइपर्ने दिनबाट उम्कनको लागि के गर्नुपर्छ? यी सबै परिआउने कुराहरूदेखि उम्कन मानिसका पुत्रको सामु उभिनका निम्ति योग्य ठहरिनलाई जागा रहो र सधैँ प्रार्थना गर। 1 नम्बर कुरा यो हो। आज सहनको लागि आइराख्ने पापले हामीमाथि दबाव ल्याउँछ, अन्याय ल्याउँछ, अत्याचार ल्याउँछ, पितासँगको सम्बन्ध विच्छेद गराउन चाहन्छ। तर जागा रहेर सधैँ प्रार्थना गर्ने कार्यले चाहिँ अब अन्तसम्म सहने शक्ति दिन्छ। 1 नम्बर कुरा। अब
2 नम्बर कुरा, जागा रहेर सधैँ प्रार्थना गर्ने मात्रै नभएर हितोपदेशको पुस्तकमा भनिएको छ 11 अध्यायको 25 पदमा, त्यहाँनिर भनिएको छ उधार प्राणी हृष्टपुष्ट हुनेछ भनेर त्यहाँ बताएको छ। जसले अरूको खेती अरूको बारी सिच्छ उसको पनि सिचिनेछ। हामीले चाहिँ अब बारी सिँचाइ गर्ने कार्य, अब सधैँ जागर पनि अरूको बारी सिँचाइ गर्ने कार्य गर्नुपर्छ। दोस्रो नम्बरमा चाहिँ है, यो अन्तसम्म सहनको लागि है, पढ्नुहोस् त। उदार चित्त भएको मन हृष्टपुष्ट पारिनेछ, अनि जसले अर्काको बारी सिच्छ उसको पनि सिचिनेछ। आज संसारमा यस्ता सुक्खा रुखा बारीहरू प्रशस्तै छन्। यो बारीले चाहिँ मान्छेको हृदयलाई देखाउँदछ। अनि सिँचाइ गर्ने कार्य चाहिँ परमेश्वरको वचन पुर्याउनु पर्ने कार्य हो। परमेश्वरको वचन चाहिँ पानी हो। यो पानी रूपी परमेश्वर वचन रूपी पानीले मान्छेको हृदय रूपी जमिनलाई सिँचाइ गर्नु परेको छ। यो सिँचाइ गर्ने कार्य चाहिँ आज भयङ्कर मुख्य छ है। यो सिँचाइ गर्ने कार्यले के गर्छ? आफ्नो पनि सिच्ने रहेछ। जसले अरूको बारी सिच्छ उसको पनि सिचिनेछ है। त्यसै कारण आज परमेश्वरपट्टिबाट हामी सिँचाइ गरिएका सिँचेका जलले सिँचिएको एउटा बगैँचा जस्तो हाम्रो हृदय चाहिँ परमेश्वरको बगैँचा हो है। हाम्रो हृदय चाहिँ परमेश्वरको बगैँचा हो। यहाँनिर एउटा 149 भजनमा पनि भनिएको छ, मेरो हृदय हो येशूको बगैँचा। अब यो बगैँचालाई अरूलाई सिच्छौँ भनेदेखि आफू पनि सिचिन्छौँ। यसद्वारा हामीलाई के अन्तसम्म सहन सजिलो पर्छ, पापबाट बाँच्न सजिलो पर्छ। अरूलाई जब परमेश्वरको वचन प्रचार गर्छौँ, अरूलाई वचन बताउँछौँ भनेदेखि तत्कालै पापले उसमाथि राज्य गर्न सक्दैन। किनभने यो कुरा चाहिँ आज शक्तिशाली छ है। यो कुराले चाहिँ तपाईँ हामीलाई व्यवहारिक पाटोमा यो पापबाट बचाउँछ है। पापबाट बाँच्नको लागि, भाग्नको लागि, उम्कनको लागि यसले हामीसँग जीवित रूपमा बात गरिरहेको हुन्छ। त्यसकारण आज तपाईँ हामीले अरूको बारी सिच्नुपर्छ। यो चाहिँ जिम्मेवारी पनि हो। आज संसारमा बाटै उद्धार पाएका हरेक मान्छेको जिम्मेवारी उद्धार रहित मान्छेहरू, जसले मुक्ति पाएका छैनन्, जसले सत्य परमेश्वर आत्मा परमेश्वरलाई चिनेका छैनन्, उनीहरूलाई यी कुराहरूको खबर पुर्याउनु मुख्य जिम्मेवारी पनि हो। संसारमा जिम्मेवारी संसारमा पाउनको लागि छन्, तर सम्बन्धमा ठुलो पर्ने हिसाब बुझाउनु पर्ने। तपाईँ हाम्रो चाहिँ कस्तो मनसा आएछ है। हामीले उद्धार पाएका छौँ, निश्चय नै उद्धार पाएका छौँ भने हामी हृष्टपुष्ट प्राणी हुन्छौँ, हामी सन्तुष्ट प्राणी हुन्छौँ। हामीसँग जे कुरा छन् त्यसमा हामी सन्तुष्ट हुन्छौँ। हृष्टपुष्ट भनेको चाहिँ असन्तुष्ट होइन, सन्तुष्ट तृप्ति भएको मान्छे चाहिँ एउटा तृप्ति भएको मान्छे हो। अनि उसले परमेश्वर संसार निम्ति तृप्ति ढुक्क जे कुरा छ, ती संसारमा भएका चिजवस्तुहरू स्रोत साधनहरू जे परमेश्वरले दिनुभएको छ त्यसमा धन्यवादी हुँदै त्यसलाई परिचालन गर्दै त्यो प्राप्तिले चाहिँ अझै परमेश्वरको सत्यता, परमेश्वरको ज्ञान प्राप्ति गर्नुपर्ने रहेछ। यहाँ हितोपदेशमा भनेको छ, यहाँ आउनुहोस् त, एउटा हितोपदेश 4 अध्यायको 7 पदमा यहाँ चाहिँ बुद्धि श्रेष्ठ वस्तु हो, यसैले बुद्धि प्राप्त गर, तिम्रो सारा समझ प्राप्त गर भनेर भनेको छ है। त्यसैले हामीलाई जुन कुरा परमेश्वरले दिनुभएका चिजवस्तुहरू छन्, भौतिक चिजवस्तु, त्यसले चाहिँ हामी यो बुद्धि प्राप्त गर्नुपर्ने रहेछ। अनि यो बुद्धि प्राप्त गरेर यो बुद्धिलाई बाँडचुँड पनि गर्नुपर्ने रहेछ। पढ्नुहोस् त एकपल्ट। बुद्धि श्रेष्ठ वस्तु हो, यसैले बुद्धि प्राप्त गर, सारा प्राप्तिले समझ प्राप्त गर। यो चाहिँ ईश्वरीय समझ, ईश्वरीय ज्ञान, ईश्वरीय बुद्धि, स्वयं बुद्धि परमेश्वर हुनुहुन्छ। परमेश्वरमाथि आफ्नो हृदयभित्र प्राप्त गर्नु, यो बुद्धि प्राप्त गर्नु, यो श्रेष्ठ वस्तु हो। त्यसैले आज पृथ्वी तलमा यो तेस्रो कुरा हो। पहिलो कुरा हामीले हेऱ्यौँ, सधैँ जागा रहनु र प्रार्थना गर्नु अन्तसम्म सहनको लागि। अनि अरूको खेती सिच्नु है, आफ्नो पनि सिचिनेछ। हितोपदेश 11:25। अनि हामीले हितोपदेश 4 अध्यायको 7 पद, बुद्धि
श्रेष्ठ वस्तु यसैले बुद्धि प्राप्त गर। अब यो बुद्धि प्राप्त गर्न चाहिँ तपाईँ हामीलाई परमेश्वरले दिएको सर सम्पत्तिलाई पनि प्रयोग गरेर हामीले सबै कुरा गुमाउनु परे तापनि यो बुद्धिलाई चाहिँ प्राप्त गर्नुपर्छ है। बुद्धिलाई चाहिँ प्राप्त गर्नुपर्छ। यो बुद्धि चाहिँ परमेश्वर हुनुहुन्छ है, परमेश्वर हुनुहुन्छ। यो बुद्धि परमेश्वर हुनुहुन्छ भनेर हामीले धेरै पटक जानेका र बुझेका पनि छौँ। यो चाहिँ पहिला कोरिन्थी 1:24 छ। उहाँ ख्रीष्ट चाहिँ परमेश्वरको सामर्थ्य र परमेश्वरको बुद्धि हुनुहुन्छ। उहाँलाई चाहिँ प्राप्त भए पनि उहाँ चाहिँ हामीभित्र हुनुहुन्छ। हामीभित्र भएको ईश्वरीय जुन शक्ति छ त्यो ख्रीष्ट जो हुनुहुन्छ उहाँ चाहिँ हामीभित्र हुनुहुन्छ। यो ख्रीष्ट हामीभित्र नै रहस्यको कुरा हो। यो चाहिँ महिमाको धन हो यो ख्रीष्ट चाहिँ है। एकपल्ट त्यसलाई पढौँ त। तर बोलाएकाहरूका निम्ति दुवै यहुदीहरू ग्रीकहरूका निम्ति ख्रीष्ट परमेश्वरका सामर्थ्य परमेश्वरका बुद्धि हुनुहुन्छ। सबै कुरा गुमाउनु परे तापनि यो ख्रीष्टलाई चाहिँ हामीले प्राप्त गर्नुपर्छ। ख्रीष्ट परमेश्वरका सामर्थ्य र परमेश्वरका बुद्धि हुनुहुन्छ। त्यसैले यही बुद्धि प्राप्त गर्नको लागि यही बुद्धिद्वारा विश्व ब्रह्माण्ड परिचालित छ। यही बुद्धि जो परमेश्वर हुनुहुन्छ, ख्रीष्ट परमेश्वरका बुद्धि र सामर्थ्य हुनुहुन्छ। त्यसैले यो बुद्धिलाई हामीले प्राप्त गर्नुपर्छ। तेस्रो कुरा है, यो बुद्धि प्राप्त गर्नको लागि हामीले समय खर्चिनुपर्छ, धन खर्चिनुपर्छ है। बल तन मन धन लगाएर यो बुद्धिलाई प्राप्त गर्नुपर्छ। अनि हामी यो अधर्महरूतिर ध्यान दिन भ्याउँदैनौँ है, व्यस्त रहनुपर्छ। प्रभु यीशु स्वयं संसारमा आइकन बालकै अवस्थामा उहाँले भन्नुभयो, उहाँ हराउनु भएको थियो एकपटक कि त्यतिखेरको समयमा जब उहाँका बाबाआमाले उहाँलाई भेटे तब तपाईँ बाबु तिमीले किन यसो गर्यौ भनेर भन्दाखेरि तिमीलाई हामीले खोजिरहेका थियौँ, तपाईँले खोज्नुभयो किन? म पिता रहनुपर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा थिएन भनेर भन्नुभएको छ। त्यसैले आज हरेक मानिस उद्धार पाएको व्यक्ति पिताको काममा व्यस्त रहनुपर्छ, परमेश्वरको काममा व्यस्त रहनुपर्छ। त्यसो भएको खण्डमा है तपाईँ हामीले अरू काम पनि गर्दैछौँ तर मनमा चाहिँ मन ध्यान चाहिँ परमेश्वरतर्फै हुनुपर्छ। त्यो व्यस्तता हो। त्यसो भएको खण्डमा अधर्मले हामीमाथि राज्य गर्न पाउँदैन है। व्यस्त रहनुपर्छ, काममा व्यस्त रहनुपर्छ। त्यसैले अब यो अर्को जिम्मेवारी चाहिँ कि यी किन व्यस्त रहनु? आफू मात्रै बाँच्नको लागि होइन, आफू बाँच्न र अरूलाई बचाउनको लागि है। यहाँ पहिला तिमोथी 4 अनि यो पृथ्वी तलमा धेरै प्रकारका अधर्ममा फसाउने प्रकारका शिक्षाहरू पनि छन्। परमेश्वर पितासँगको सम्बन्ध विच्छेद गराउने कुराहरू पनि छन्। अनि पहिला तिमोथी 4:16 पनि हामी पढ्छौँ। यहाँ चौथो कुरा छ, आफ्नो विषयमा र शिक्षाको विषयमा बसेर आफूलाई र सुन्नेहरूलाई पनि बचाउनु हाम्रो जिम्मेवारी हो। त्यसैले अब खाँटी शिक्षाको सम्बन्धमा पनि हामी सचेत रहनु परेको छ। यी अन्तिम दिनमा आज अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउने छ। प्रेम सेलाउन नदिनको लागि चाहिँ मुख्य अर्को विषयवस्तु चाहिँ खाँटी शिक्षा पनि हो। बिना खाँटी शिक्षा आज परमेश्वरको वचन, सत्यको वचन बिना आज प्रेम सेलाएर जान्छ। त्यसैले बडो होसियारी भएर आफू बाँच्नु र अरूलाई बचाउनु परेको छ। पहिला तिमोथी 16 आफ्नो विषयमा शिक्षाको विषयमा होसियार रह, यिनीहरूमा लागिरह। यसो गर्नाले तिमीले आफैलाई तिम्रा कुरा सुन्नेहरूलाई पनि बचाउनेछौ। आफ्नो विषयमा भनेको म मेरो सम्बन्ध पितासँग कस्तो छ त्यो विषयमा होसियार हुनु भनेको। म पितासँग के सम्बन्ध भइरहेको व्यक्ति हुँ, पिताले मलाई देख्नुहुँदा मलाई निर्दोष पाउनुहुन्छ, यो चाहिँ हाम्रो एकान्त मनन विषय हो। एक्लै बसेको समयमा पितासँग आफ्नो सम्बन्ध कस्तो छ त्यो चाहिँ एकदमै ध्यान धुन गर्ने विषय हो। यदि त्यो कुरा छैन भने हामी फिक्का बनिजान्छौँ, हामी रुखा सुखा बनिजान्छौँ। कि उहाँसँगको जो व्यक्तिगत सम्बन्ध चाहिँ सुमधुर हुनुपर्छ। आफ्नो विषयमा र शिक्षाको विषयमा, आफूद्वारा प्रकाशित हुने शिक्षा, आफूद्वारा परमेश्वरले मानिसहरू कहाँ पुर्याउनु हुने शिक्षा कस्तो प्रकारको छ त्यो विषयमा चाहिँ एकदमै होसियार हुनुपर्छ। त्यो होसियार पहिलो त आफ्नै पितासँगको सम्बन्ध कायम राख्नु पर्यो। त्यो गरेको खण्डमा हामी अधर्मबाट बाँच्न सक्छौँ।
नत्र भने छेनछेनमा पितासँगको सम्बन्ध विच्छेद हुँदैछ भने, कहीँ कतै खोट लाग्दैछ भने, पितासँगको सम्बन्धमा चाहिँ दाग लाग्दैछ भनेदेखि त्यस बेला चाहिँ तपाईँ हामी बडो होसियारी भएर एकान्त मननकै समयमा त्यहाँनिर टुटिकन पश्चाताप गरिकन प्रभुसँग भन्नुपर्छ, प्रभु मलाई यो कुआदतबाट, यो अधर्मबाट परमेश्वर तपाईँसँगको सम्बन्ध विच्छेद गर्न लागिरहेछ, त्यसले गर्दा यसद्वारा मुक्त गर्नुहोस् भनिकन एकदम भन्नुपर्छ है। यो साँचो मनले भन्ने कुरा हो है। यो भएको खण्डमा आज हामी तत्काल बाँची जान्छौँ। तत्काल हाम्रो हृदयमा एउटा बल आउँछ, भित्री मनुष्यतामा बल आउँछ। यो चाहिँ ईश्वरीय बल हो, यो आध्यात्मिक जीवनको शक्ति हो। यो शक्तिको अभावमा आज यस दुनियाँमा धेरै मान्छेहरू फिक्का र रुखा सुक्खा भइसकेको अवस्था छ है। धेरै मान्छेहरू फिक्का रुखा सुक्खा भइसकेको अवस्था छ। त्यसकारण आफ्नो विषयमा, व्यक्तिगत विषयमा पितासँगको सम्बन्धलाई पर्छ। यो 2 कोरिन्थीतिरको 5 पदलाई दिनुहोस् त। अब यो कुरा चाहिँ उहाँसँगको सम्बन्ध, उहाँ हामीभित्र मभित्र हुनुहुन्छ भन्ने कुरा नै थाहा छैन भनेदेखि हामी चाहिँ यो बाहिरीय मानवीय बुद्धिको द्वारा बडबडाउने मान्छेहरू मात्रै बन्छौँ। पढ्नुहोस् त एकपल्ट। तिमीहरू विश्वासमा छौ कि छैनौ? आफैलाई जाँच, आफैलाई प्रमाण गर। येशू ख्रीष्ट तिमीहरू भित्र हुनुहुन्छ भने के तिमीहरू आफ्नै विषयमा जान्दैनौ? जान्दैन भने तिमीहरू निकै हुन्। येशू ख्रीष्ट म भित्र हुनुहुन्छ है। यो कुरा जान्नु अनि आफ्नै विश्वासको विषयमा मेरो विश्वास उहाँपट्टि छ। उहाँद्वारा म सिर्जिएको हुँ, उहाँद्वारा बचाइएको हुँ, उहाँकै कामको निम्ति, उहाँकै महिमाको निम्ति अहिले पृथ्वी तलमा छु। अब मैले उहाँले दिनुभएका कामहरू गरिसिध्याएर म त्यो महिमित देशमा, जो अनन्तको देशमा, अनन्तको राज्यमा परमेश्वर पितासँग फेरि म सधैँभरि रहन्छु भन्ने कुराको विश्वास हाम्रो हृदयमा छ भनेदेखि हामी अरूबाट बाँच्न सक्छौँ है। त्यो विश्वास ख्रीष्ट मभित्र हुनुहुन्छ भन्ने कुरा चाहिँ दृढ विश्वास र भक्तिको साथमा पक्रिराखेको हुनुपर्छ। त्यसो हुँदा अधर्मबाट बाँच्न सक्छौँ। धेरैको अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ है। प्रेम सेलाएर जान्छ, पितासँगको सम्बन्ध सेलाएर जानेछ। अनि यस सम्बन्धले चाहिँ यो सेलाएर गइसकेपछि चाहिँ एउटासँगको प्रेम सम्बन्ध सेलायो भने अर्को त बढेको हुन्छ। त्यो चाहिँ शैतानसँगको प्रेमको सम्बन्ध हो। अनि शैतानले तपाईँलाई आफ्नो बनाइसकेको हुन्छ है। त्यसैले गर्दा जीवनभरि प्रभु यीशुको नाम लियो, अन्तमा चाहिँ म तिमीहरूलाई चिन्दिनँ। प्रभु यीशुको नाम मात्रै लिएन, प्रभु यीशुको नाममा हिन्डुल गर्यो, सुसमाचार प्रचार गर्यो, जग्गा जग्गामा गयो, हर प्रकारले प्रभुका कामहरू गरेको छ, मेहनत गरेको छ, परिश्रम गरेको छ। ती सारा परिश्रम व्यर्थ बनाइदिनेवाला छ धूर्त शैतानका युक्तिहरूले। त्यसो भएको हुनाले ख्रीष्ट हामीभित्र, यो चाहिँ रहस्य, महिमाको धन। कलसी 1 27 पद अनुसार आज ख्रीष्ट हामीभित्र नै यो रहस्य हो। यस रहस्यलाई आज हामीले पक्रिएका छैनौँ, बुझेका छैनौँ। यस रहस्यमा बढ्नको लागि हाम्रो हृदय तयारी छैन भनेदेखि चाहिँ हामीलाई कठिनाइ हुन्छ है। तर अब परमेश्वरले यो चाहना गर्नुहुन्छ, तपाईँ हामीद्वारा ख्रीष्ट हामीभित्र नै यो रहस्य हो, यो महिमाको धन हो, जातिहरू कहाँ प्रकाश गर्न चाहनुहुन्छ। पढ्नुहोस् त्यसलाई। उनीहरूका परमेश्वरले अन्य जातिहरूको बीचमा रहस्यको महिमाको धन के हो सो प्रकट गर्न चाहनुभयो। महिमाको आशा ख्रीष्ट हामीभित्र नै रहस्य हो। अन्य जातिहरू कहाँ चाहिँ अब हामीभन्दा अहिलेका अग्रजहरूद्वारा प्रकाश गरियो। हामी पनि अन्य जातिहरू नै थियौँ। अनि हामीमा पनि यो महिमाको धन रहस्यको ख्रीष्ट हामीभित्र, मभित्र प्रभु हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गऱ्यौँ। अब अरू मानिसहरूले पनि विश्वास गर्नुपर्छ। त्यसै कारण तपाईँ हामीलाई एउटा उद्देश्य राखेर प्रभुले मण्डलीमा थप्नु भएको छ। हामीद्वारा यो अन्य जातिहरू कहाँ ख्रीष्टको यो महिमाको धन, खोजेर नसकिने धन प्रचारिनुपर्छ है। एफिसीको किताबमा होइन, एफिसीको पुस्तकमा आउनुहोस् त। यो प्रचारिनका लागि एफिसी 3 यस कारणले हो है। एफिसी 3 पदबाट पढेर हेरौँ त। अलिक अगाडि 8देखि पवित्र जनहरूमध्ये जो सबैभन्दा सानो छ, त्योभन्दा सानो म हुँ। मलाई त्यो अनुग्रह दिएको छ अन्य जातिहरूका बीचमा ख्रीष्ट खोजेर
यी अन्य जातिहरूको बिचमा ख्रिस्ट नसकिने धनको प्रचार गरौँ भनेर यो अर्को एउटा बच्ने र बचाउने मुख्य उद्देश्य हो है। पाप र अधर्मबाट बच्ने बचाउने यो ख्रिस्टको खोजेर नसकिने धनको प्रचार गरौँ भनेर यो कुरा छ है। यो कुरा अघि पनि आइसकेको हुनाले यसलाई दोहोऱ्याइराख्दैनौँ। त अब यो कुरा चाहिँ हामीलाई बाँच्नको लागि मुख्य आधार हो। अधर्मबाट बाँच्नको लागि, प्रभुको प्रेममा बनिरहनको लागि मुख्य आधार चाहिँ यो हो। तर अझै एफिसी 3 अध्यायको 9 पदमा चाहिँ एउटा उद्देश्य 9 पद पढौँ। र सबै मानिसहरूलाई जुन परमेश्वरले येशू ख्रिस्टद्वारा सबै कुराहरूको सृष्टि गर्नुभयो, के रहेछ? युग युगदेखि लुकेर बसेको रहस्यको सङ्गति के रहेछ? सो कुरा देख्ने बनाउनलाई चाहिँ परमेश्वरले तपाईँ हामीलाई यो काम दिनुभएको छ। यो काम चाहिँ तपाईँ हामीलाई मण्डलीमा थपेर है, उहाँले मण्डलीद्वारा यी नाना प्रकारका बुद्धिहरू संसार कहाँ है प्रकाशित गर्नको लागि है, संसारमा उच्च अधिकारीहरू कहाँ पनि प्रकाशित गर्नको लागि यहाँ 10 पदमा भन्छ उद्देश्य दिएको छ। 10 पद पनि पढिदिनुहोस् त। यस उद्देश्यले कि परमेश्वरका नाना प्रकारका बुद्धि मण्डलीद्वारा स्वर्गीय स्थानहरूमा प्रधानहरू प्रकट गरी हुन्। यो उद्देश्यले चाहिँ तपाईँ हामीलाई मण्डलीमा थप्नु भएको छ। मण्डलीद्वारा यी नाना प्रकारका बुद्धिहरू प्रकाशित गरिँदै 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 जानुपर्छ है। मण्डलीद्वारा आज यी अन्तिम दिनमा मण्डलीमा भिन्नै भिन्नै प्रकारका विचार, भावना र शिक्षाहरू प्रस्तुत हुँदै भित्र घुस्दै गइरहेका हामी पाउँदछौँ है। मण्डलीद्वारा चाहिँ मुख्य रूपमा खाँटी शिक्षा प्रचारिनुपर्ने अनि परमेश्वरको राज्यको सुसमाचार पर्ने है। मण्डलीद्वारा धेरै कुराहरू आज परमेश्वरले बनाउनु भएको योजना प्रकाशित हुनुपर्ने, यी कुराहरू हुनुपर्नेको ठाउँमा मण्डलीमा जस्तो जस्तो आफ्नो स्वभाव र चरित्र छ त्यस्तै त्यस्तै क्रियाकलापहरू घुसपेट भइरहेका छन्। मानिसका विचारहरू घुसपेट भइरहेका छन्। तर परमेश्वरको उद्देश्य चाहिँ के हो? मण्डलीद्वारा चाहिँ नाना प्रकारका बुद्धि आज कहाँ पनि सारा संसारभरि